Yes, sir. Thank you. अब मेसनरी बिल्डिङको जुन पहिले हेरेका थियौँ त्यही बिल्डिङ हो. दिस इज द भेरी सिम्पल बिल्डिङ हैन. सिम्पल बिल्डिङ विथ द 3 विन्डो एन्ड 5 विन्डोज एन्ड 2 डोर्स हैन. यसको डाइमेन्सन हामीलाई थाहा छ, वाल थिकनेस थाहा छ, यसको चाहिँ स्टोरी थाहा छ, स्टोरी हाइट थाहा छ हैन, डाइमेन्सनहरू हामीलाई थाहा छ हैन, यसको म्याटेरियल थाहा छ हैन. मेसनरी स्ट्रक्चरमा चाहिँ यो केही पनि चिज थाहा हुँदैन थियो. त्यसको डाइमेन्सन, विन्डोजको लोकेसन, डोर्सको लोकेसन, डोर्सको डाइमेन्सन, डोर्सको स्पेसिङ, विन्डोजको स्पेसिङ, फ्लोर हाइट, एभ्रिथिङ यु हेभ टु प्रोभाइड हैन. त्यो चाहिँ तिमीले दिने हो. यत्रो साइजको कोठा, त्यसमा यति चाहिँ त्यो कोडल प्रोभिजन अनुसार यतिवटा चाहिँ ज्याल ढोका राख्नु पर्यो, त्यसको चाहिँ सिलिङ हाइट यति हुनु पर्यो हैन. यो म्याटेरियलको हामीले गर्छौँ अनि एभ्रिथिङ यु डिक्टेट, यु एज्युम, यु प्रोभाइड. त्यसपछि तिमीले त्यसको डिजाइन गर्छौ अनि जे डिजाइनले तिमीलाई दिन्छ त्यसको आधारमा तिमीले त्यसलाई कन्स्ट्रक्ट गर्छौ. तर अब रेट्रोफिटिङमा चाहिँ दिस बिल्डिङ इज एक्जिस्टिङ बिल्डिङ. यो बिल्डिङ चाहिँ हाम्रो स्ट्यान्डिङ बिल्डिङ छ. अब यो बिल्डिङ चाहिँ हामीलाई के थाहा भयो भन्दाखेरि दिस बिल्डिङ इज नट डिजाइन, this building has been designed and retrofitted without considering the earthquake load हैन. त्यो हामीलाई थाहा भयो किन भन्दाखेरि इट इज स्ट्यान्डिङ इन द स्ट्याटिक कन्डिसन. जस्तो अहिले स्ट्यान्डिङ छ भनेपछि यसले ग्राभिटी लोडमा यो चाहिँ क्यापेबल छ हैन. तर अब यो चाहिँ अर्थक्वेक लोडको लागि डिजाइन नगरे भएकोले वी डोन्ट नो व्हेन अर्थक्वेक विल ह्यापन. त्यतिखेर चाहिँ यसले जुन 3वटा पर्फर्मेन्स लेभल हामीले भन्यौँ त्यो पर्फर्मेन्स लेभलमा यसले चाहिँ अब भनौँ न कोल्याप्स प्रिभेन्सन त्यसमा यसले विथस्ट्यान्ड गर्छ त भन्ने कुरा हामीलाई थाहा भएन हैन. त्यो भएकोले यसले चाहिँ मान्छे मार्न पनि सक्छ. त्यो भएकोले वी हेभ टु डु दि vulnerability assessment. Vulnerability assessment means the analysis of this existing structure with the earthquake force. That is the vulnerability assessment. Vulnerability assessment भनेको फेरि नयाँ होइन. This is the structural analysis हैन. खाली we are doing for the existing structure. Therefore vulnerability assessment. नयाँ बिल्डिङको चाहिँ स्ट्रक्चरल एनालाइसिस हो. पुरानो बिल्डिङको एक्जिस्टिङ बिल्डिङको गर्दाखेरि चाहिँ भल्नरेबिलिटी एनालाइसिस भयो. किन भन्दा यो कति भल्नरेबल छ भनेर हामीले हेर्छौँ हैन. नयाँ बिल्डिङको चाहिँ त्यसको स्ट्रक्चरल एनालाइसिस गरेर त्यसको इफेक्ट पत्ता लगाउँछौँ. त्यो इफेक्टको आधारमा सेक्सन डिजाइन गर्छौँ. दिस इज द बेसिक डिफरेन्सेस हैन. त्यो भएकोले वी टु हेभ अ एक्जिस्टिङ स्ट्रक्चर लाइक दिस हैन. यो चाहिँ हामीलाई एक्जिस्टिङ स्ट्रक्चर चाहिँ हामीलाई थाहा छ भनेपछि अरू के थाहा छ त भन्दाखेरि जस्तो डिजाइनमा चाहिँ यु विल प्रोभाइड नम्बर अफ स्टोरी 2 हैन. अब वाल चाहिँ यो हामी आजुम गर्छौँ, साइज आजुम गर्छौँ, एभ्रिथिङ वी आजुम हैन. देन वी डु द एनालाइसिस एन्ड वी डु द डिजाइन चेक हैन. त्यो गर्छौँ. तर यसमा चाहिँ के त दिस अल आर फ्याक्ट्स. यो चाहिँ छ हैन. 2 तले बिल्डिङ छ हैन. त्यो चाहिँ 1:6 सिमेन्ट स्यान्ड मोटारको ब्रिक मेसनरी बिल्डिङ हो. त्यसको चाहिँ प्लान साइज चाहिँ 3.72 इन्टु 5.76 छ. फ्लोर चाहिँ आरसिसी फ्लोर अब 100 मिलिमिटर थिक छ हैन. यो रुफमा पनि फर्स्ट फ्लोरमा पनि हैन. अब अर्थक्वेक जोनमा यो पर्छ किनभने यो काठमाडौँमा छ. काठमाडौँ इज अ अर्थक्वेक प्रोन एरिया हैन बिल्डिङ. अब त्यसपछि डिजाइन लोड पनि हामीले पहिले चाहिँ अब डेड लोड भनेको ग्राभिटी लोड. इट डिपेन्ड्स अन दि युनिट वेट अफ दि म्याटेरियल. त्यस कारण मेसनरी छ त्यहाँ ब्रिक मेसनरी. देयरफोर इट विल बी 19. अर्को हामीले युज गरे भने आरसिसी छ द्याट इज 25. इट्स फ्रम द कोड अफ प्रोभिजन हैन. कोडले भन्ने कुरा हो त्यो. त्यसपछि लाइभ लोड. अब हाम्रो बिल्डिङ चाहिँ रेजिडेन्सियल बिल्डिङ हो. त्यो भएकोले चाहिँ कोडले के भन्छ त भन्दाखेरि द लाइभ लोड इज द 2 किलोमिटर पर मिटर स्क्वायर एन्ड द इन द रुफ इट्स 1.5 किलोमिटर पर स्क्वायर हैन. अब यो चाहिँ कोडले यो यतापट्टिको पार्ट चाहिँ कोडले यतापट्टिको चाहिँ फिजिकल भेरिफिकेसन भन्दाखेरि एक्जिस्टिङ बिल्डिङको इन्फर्मेसन हो डाइमेन्सन. अब त्यसपछि अब एनबिसीबाट हामीले हेरौँ हैन. एनबिसीबाट गरे पनि भयो, आइएसबाट गरे पनि भयो. अब एनबिसीबाट हेर्दाखेरि हामीले चाहिँ के भन्दाखेरि यो सेस्मिक कोएफिसिएन्ट मेथडबाट
चाहिँ हामीले यो डिजाइन गर्छौँ, यो रेट्रोफिटिङ डिजाइन हैन। देयर आर द डिफरेन्ट मेथड एप्रोच हैन, तर सिम्पल बिल्डिङ छ, त्यस कारण यसलाई हामीले चाहिँ सेस्मिक कोएफिसिएन्ट मेथडबाट गर्छौँ। भनेपछि अब कोडले हामीलाई के दिन्छ त, यो इक्वेसन दिन्छ हैन, CD इक्वल्स टु CLZ IK, वेयर C इक्वल टु बेसिक कोएफिसिएन्ट, Z इक्वल टु सेस्मिक जोनिङ फ्याक्टर, I इक्वल टु इम्पोर्टेन्स फ्याक्टर, K इक्वल टु स्ट्रक्चरल पर्फर्मेन्स फ्याक्टर। यु अलरेडी नो दिस हैन, हामी यसको डिटेलमा जाएनौँ, किन भन्दाखेरि यु अलरेडी प्र्याक्टिस दिस इभन इन आवर डिजाइन अफ मेसनरी स्ट्रक्चर कोर्स हैन, जुन चाहिँ हामीले अघिल्लो सेमेस्टरमा गरेको थियौँ। भन्दाखेरि अब सबभन्दा पहिले हामीले चाहिँ यो CD निकाल्नु पर्यो, होरिजेन्टल सेस्मिक कोएफिसिएन्ट। अब यो CD चाहिँ किन निकाल्नु पर्यो त भन्दाखेरि अब हामीले के भन्यौँ भन्दाखेरि बिल्डिङमा भूकम्प अर्थक्वेक आउँदाखेरि चाहिँ हैन, यसको फ्लोर लेभल चाहिँ फुत्तिन खोज्छ हैन, तलको सेकिङले गर्दाखेरि। त्यो भएकोले त्यहाँ इनर्सियल फोर्स चाहिँ डेभलप हुन्छ, द्याट इज इक्वल्स टु F इक्वल्स टु M इन्टु एक्सेलरेसन हैन। र त्यो जुन फ्लोर छ त्यहाँ चाहिँ मास चाहिँ के हुन्छ त, कन्सन्ट्रेट हुन्छ, लम्प्ड हुन्छ हैन। त्यो भएकोले फ्लोर लेभलको चाहिँ इनर्सियल फोर्स चाहिँ हामीले निकाल्न सक्यौँ एज ए ल्याटरल फोर्स भने त्यसको ग्लोबल इफेक्ट चाहिँ मेम्बरहरूमा हामीले निकाल्न सक्छौँ एनालाइसिसबाट। अनि त्यसले इन्टरनल इफेक्ट दिन्छ, त्यो इन्टरनल इफेक्ट्सको एगेन्स्टमा हामीले चाहिँ डिजाइन गऱ्यौँ भने बिल्डिङ चाहिँ के हुन्छ त, सेफ हुन्छ। द्याट इज द बेसिक कन्सेप्ट हैन। त्यो भएकोले यो यसको चाहिँ यो फर्स्ट फ्लोर र रुम लेभलमा हामीले चाहिँ इनर्सियल फोर्स निकाल्नु पर्यो। अब इनर्सियल फोर्सको लागि के हो त, हाम्रो फर्मुला F इक्वल्स टु M इन्टु A। त्यस कारणले A इज ड्यू टु अर्थक्वेक फोर्स हैन। त्यो भएकोले त्यो अर्थक्वेक फोर्सले चाहिँ यो यसमा A कति लाग्छ त भनेको चाहिँ दिस इज द सेस्मिक कोएफिसिएन्ट हैन। CD जुन निकाल्छौँ त्यो भनेको चाहिँ के हो त, एक्सेलरेसन ड्यू टु दि अर्थक्वेक इन दि द्याट लेभल हैन। त्यो भएकोले हामीले चाहिँ सेस्मिक कोएफिसिएन्ट निकाल्न चाहिँ जरुरी छ। अब सेस्मिक कोएफिसिएन्ट चाहिँ अब कोडले हामीलाई यो इक्वेसन दियो हैन। यो इक्वेसनमा चाहिँ हामीले अब यो सबै फेरि कोडले चाहिँ हामीलाई गाइड गर्छ हैन। बेसिक कोएफिसिएन्ट चाहिँ हामीले कसरी निकाल्ने त, अब बेसिक कोएफिसिएन्ट भनेको चाहिँ यो भर्टिकल भयो हैन, बेसिक कोएफिसिएन्ट। यो होरिजोनल भनेको चाहिँ टाइम पिरियड भयो। अब यो अर्को चाहिँ यो ग्राफहरू भनेको चाहिँ सोइल टाइप भयो। त्यसकारण इफ यु नो द सोइल टाइप एन्ड द टाइम पिरियड अफ द बिल्डिङ देन यु विल नो द बेसिक कोएफिसिएन्ट हैन। अब यसमा अब यु अलरेडी नो, तैपनि मैले ब्रिफली अब सपोज टाइम पिरियड क्यालकुलेट कसरी क्यालकुलेट गर्ने भनेको पनि डिफ्रेन्ट स्ट्रक्चरको लागि भनेर कोडले इक्वेसन दिएको छ। त्यसको आधारमा यु विल क्यालकुलेट द टाइम पिरियड, बेसिकली डिपेन्ड्स अन द डाइमेन्सन हाइट हैन। अब त्यसको आधारमा टी निकाल्छौँ हामीले त्यो बिल्डिङको। सपोज टी चाहिँ 2 आयो, त्यसपछि हाम्रो बिल्डिङ गएको ठाउँमा चाहिँ हाम्रो सोइल टाइप चाहिँ सपोज 1 आयो भने लुज सोइल हैन, भने यो 2 बाट भर्टिकल गयो, यहाँ आयो, यहाँबाट यहाँ गयो, 0.2 जस्तो चाहिँ भयो। त्यसकारण C विल बी 0.2 हैन। अब त्यसरी नै जोनिङ फ्याक्टर, अब जोनिङ फ्याक्टर पनि कोडले दिएको छ। अहिले चाहिँ यो चेन्ज भएको छ, यो चाहिँ इन टर्म्स अफ एक्सेलरेसन दिएको छ। अहिले चाहिँ 0.36, 0.22, 0.4 त्यसरी दिएको छ। अब पहिले चाहिँ यो Z को भ्यालु चाहिँ यसरी 1, 0.8 त्यसरी दिएको थियो। कोडले हाम्रो नेपालको यो नगरपालिकाहरूको पनि पोजिसनहरू दिएको छ। त्यसकारण Z को भ्यालु चाहिँ अब काठमाडौँ भनेपछि हामीले काठमाडौँको लिनु पर्यो, द्याट इज द 1 हैन। द्याट इज हाउ यु विल टेक। त्यसपछि इम्पोर्टेन्स फ्याक्टर भनेको बिल्डिङको इम्पोर्टेन्स हैन। अब अदर स्ट्रक्चरको चाहिँ 1 छ। अब मोनुमेन्ट बिल्डिङ, हेरिटेज बिल्डिङहरूको 1.5 छ। इसेन्सियल भनेको हेल्थ हस्पिटल स्कुलहरूको 1.5 हैन। अब यो चाहिँ हजार्डियस ग्यास एटमिक स्टेसन 2 भयो। अब डेन्जरस स्टोरेजहरू हैन, केमिकल फ्याक्ट्रीहरू यिनीहरूको 2 भयो हैन। त्यसै हाम्रो चाहिँ अब रेजिडेन्सियल जनरल स्ट्रक्चर भएकोले इट विल बी 1 हैन। अब त्यसरी नै पर्फर्मेन्स फ्याक्टर के हैन, इट डिपेन्ड्स अन दि स्ट्रक्चरल टाइप र त्यसको डिटेलिङ हैन। हो त्यसको आधारमा चाहिँ हामीले यो चाहिँ के फ्याक्टर चाहिँ हामीले निकाल्छौँ हैन। अब त्यसको आधारमा त्यही चिजलाई हामीले यो इक्वेसनमा राख्यौँ, Z इक्वल्स टु 1,
इम्पोर्टेन्स फ्याक्टर 1। अब सी चाहिँ टी को आधारमा आउँछ। टी भनेको चाहिँ यो मेसनरी स्ट्रक्चरको यो इक्वेसनले दियो 0. यो पनि कोडबाट हो 0.09 एच बाई रुट डी। डी भनेको लिस्ट ल्याटरल डाइमेन्सन हो हैन। त्यसकारणले अब वी नो द एच, वी नो द डी, देन वी क्यान क्याल्कुलेट 0.28 सेकेन्ड। अब यसलाई चाहिँ अहिलेको त्यो ग्राफमा हामीले 0.28 ले चिन्ह लाउँछौँ। त्यसपछि सोइल टाइप हामीले डिफाइन गर्छौँ। त्यसको आधारमा हामीले सी चाहिँ निकाल्छौँ। द्याट इक्वल्स टु 0.08 हो हैन। अब त्यसरी नै के इक्वल्स टु 2.5 हैन। अब के यो चाहिँ 4 हुन्छ होला हाम्रो चाहिँ मेसनरी स्ट्रक्चर भएकोले। तिमीहरूले चाहिँ त्यो चाहिँ कोडमा हेर्ने हैन। अब त्यसरी चाहिँ हामीले यो सबै जेडआइसी र के हैन यो भ्यालु चाहिँ यसमा राख्यौँ भने वी विल गेट 0.2। देन दिस 0.2 इज बेसिकली दि सेस्मिक कोएफिसिएन्ट हैन, जसले चाहिँ त्यो एसिलेसनलाई रिप्रेजेन्ट गर्छ। अब हैन एसिलेसनलाई रिप्रेजेन्ट गर्छ। अब त्यो भएकोले हामीले बेस शियर भनेको चाहिँ यो अर्थक्वेक फोर्सले गर्दाखेरि, अर्थक्वेकको जुन सेकिङले गर्दाखेरि त्यो बिल्डिङमा ल्याटरल फोर्स चाहिँ कति लाग्छ त भन्दाखेरि हामीले त्यसको पिनमा बेसमा त्यो फोर्स कति हुन्छ त, जुन सेकिङ छ त्यो सेकिङले गर्दाखेरि यसको चाहिँ क्यारेक्टरिस्टिक्सले गर्दा यहाँ कति फोर्स चाहिँ इन्ड्युस हुन्छ त भनेर बेस शियर निकाल्छ। अब बेस शियर भनेको के हो त, मास डब्ल्युई इन्टु दिस कोएफिसिएन्ट ड्यू टु दि एक्सेलरेसन अर्थक्वेक सिडी हैन। हो यसको आधारमा चाहिँ हामीले अब सबभन्दा पहिले यो चाहिँ वेट क्याल्कुलेट गर्नु पर्यो हैन। वेट क्याल्कुलेट गर्नु सिडी अलरेडी वी नो हैन। अब वेट भनेको चाहिँ प्रोपोर्सन अफ वेट कन्ट्रिब्युसन बाई लेभल हैन। अब यसको आधारमा फेरि यो बेस शियर त हामीले तल त आयो, तल आएर हामीलाई पुगेन किनभने हामीलाई एनालाइसिसमा चाहिने भनेको त त्यसले गर्दाखेरि यो फ्लोर लेभलमा कति इनर्सियल फोर्स आउँछ त अथवा ल्याटरल फोर्स कति आउँछ त, यसमा एफ कति आउँछ, यसमा एफ कति आउँछ त्यो निकाल्ने हो। त्यसकारण फ्लोर लेभलको फोर्स ड्यू टु दि अर्थक्वेक लोड चाहिँ हामीले क्याल्कुलेट गर्ने। त्यो क्याल्कुलेट चाहिँ डिस्ट्रिब्युसन अफ बेस शियर क्युई हैन। क्युई त्यो भनेको चाहिँ अब बेस शियर इन्टु अब अगेन दि मास र हाइट स्टोरी लेभलको बाट चाहिँ हामीले निकाल्न सक्छौँ हैन। अब त्यो भएकोले वी सुड नो दि वेट हैन, मास अथवा वेट अफ द सिस्टम हैन। अब त्यसको आधारमा इज जस्तो W2 भनेको चाहिँ लम्प्ड मास, W1 भनेको लम्प्ड मास। अब यो लम्प्ड मास भनेको चाहिँ के हो त भन्दाखेरि यहाँ भूकम्प आउँदाखेरि यो बिल्डिङ चाहिँ सेक हुन खोज्छ। त्यतिखेर यो जुन फ्लोर लेभल छ यो फ्लोर लेभल चाहिँ हुत्तिन खोज्छ। यो हुत्तिँदाखेरि यसले तान्ने भनेको योभन्दा माथिको आधा योभन्दा तलको आधा हैन। त्यो भएकोले यसमा लाग्ने लोड भनेको कति हो त भन्दा योभन्दा तलको आधाको अब वाल जे छ फिनिसिङ वाल यो चाहिँ स्ल्याब हैन, त्यसपछि माथिको पनि फिनिसिङ वाल यो आधाको यदि वेटको। अब रुफमा जाँदाखेरि रुफभन्दा माथि त केही पनि छैन हैन। त्यो भएकोले रुफभन्दा तलको आधी। अब रुफभन्दा माथि पारापेट वाल छ भने त्यो पारापेट वालको टोटल लोडलाई हामीले चाहिँ क्याल्कुलेट गर्छौँ। द्याट इज हाउ वी क्याल्कुलेट हैन। त्यो भएकोले अब लम्प्ड मास स्टोरी लेभलमा 1 मा अब वालको चाहिँ वालबाट कति स्ल्याबबाट कति। अब स्ल्याब भनेको चाहिँ त्यो माथिल्लो फ्लोरको टोटल स्ल्याबको लोड हुने भयो, वाल भनेको चाहिँ त्यो आधाको हुने हैन। त्यसरी हामीले 315 निकाल्यौँ। अब सेकेन्ड फ्लोरमा जाँदाखेरि चाहिँ रुफकोतिर भयो, यो फर्स्ट फ्लोरमा गर्दाखेरि चाहिँ हाम्रो के भयो माथिल्लो तलाको आधा तल्लो तलाको आधा वालको हामी क्याल्कुलेट गर्छौँ। स्ल्याब त त्यो बिचको एउटै स्ल्याब छ त्यो स्ल्याबको युज गर्छ। त्यसरी 315। अब यो चिज चाहिँ फ्री भयो हैन हाइट अफ दि स्टोरी अनि WEHE इक्वल्स टु 46 भयो हैन। दिस इज हाउ यु क्याल्कुलेट दि स्टोरी बेस शियर। अब त्यसरी नै अब सेकेन्ड फ्लोरमा जाँदा फर्स्ट फ्लोरमा जाँदाखेरि ग्राउन्ड फ्लोर भयो, फर्स्ट फ्लोरमा जाँदाखेरि हैन जाँदाखेरि चाहिँ माथि पारापेट वालहरू छैन। त्यो भएकोले आधा माथिको फ्लोरको आधा वालको लोड भयो। स्ल्याब त रुफ स्ल्याबको भयो 185 भयो 6। त्यो भएकोले यो 185 भयो किन भन्दा यसको आधा मात्र यसले लिन्छ हैन 6। अब WEHE चाहिँ यो भयो। अब त्यो इक्वेसन जुन अहिलेको हाम्रो इक्वेसन छ QE इक्वल टु VB इन्टु WEHE बाई सिग्मा WEHE जुन छ हैन। यो WEHE बाई यो सिग्मा WEHE
हो त्यो QE को त्यो इक्वेसन यो इक्वेसन VV = WHE र समेसन अफ WHE यो WS यो र VV हामीले जुन निकाल्यौं बेस शेयर त्यो गर्यो भने QE निकाल्छ यो चाहिँ फर्स्ट फ्लोरको फ्लोरमा भयो यो चाहिँ रुफ फ्लोरमा भयो अथवा सेकेन्ड फ्लोरमा भयो रुफ लेभल हैन अब त्यसरी चाहिँ हामीले चाहिँ के गर्न सक्छौं त क्याल्कुलेट गर्न सक्छौं त्यसकारण बेस शेयर चाहिँ यसको 100 किलो न्यूटन भयो टोटल वेट भनेको चाहिँ 500 भयो दुईटैले गर्दा हैन अनि डिस्ट्रिब्युसन अफ बेस शेयर QE चाहिँ अब VV इन्टु यो इक्वेसनले गर्दाखेरि चाहिँ हाम्रो QE = 46 र Q2 = 54 किन भन्दाखेरि यसमा W1 H1 हैन यो चाहिँ सबमिसन भयो यो सबमिसन हैन यो 205 हो यो चाहिँ 945 बाइ WHE एकपल्ट हुने भयो 1110 बाइ WHE हो अर्को पल्ट भयो त्यसको आधारमा 46 र 54 चाहिँ हामीले के गर्छ त निकाल्छौं अब त्यो भनेको चाहिँ हाम्रो के भयो अब यो डायग्राममा हेर्दाखेरि दिस इज द ग्राउन्ड लेभल दिस इज द ग्राउन्ड फ्लोर दिस इज द फर्स्ट फ्लोर हैन त्यसकारण फर्स्ट फ्लोर स्ल्याब सेकेन्ड फ्लोर स्ल्याब अथवा रुफ फ्लोर स्ल्याब अब फर्स्ट फ्लोर स्ल्याबमा अब मास अथवा लोड चाहिँ 315 भयो माथि चाहिँ 150 भयो अहिलेको टेबलबाट त्यसरी नै अब फ्लोर लेभल फोर्स Q1 46 भयो Q2 चाहिँ 54 भयो अब शियर फोर्स चाहिँ फेरि के हुने भयो त भन्दाखेरि शियर फोर्स चाहिँ 54 र 54 + 46 हुने भयो यहाँ 100 हुने भयो हैन अब त्यो भएकोले शियर फोर्स चाहिँ तल बढी माथि कम हुन्छ हैन अब फ्लोर लेभल फोर्स चाहिँ माथि कम के रे तल कम माथि बढी हुन्छ किन जति माथि हुँदै गयो त्यति चाहिँ त्यसको चाहिँ के हुने भयो त यो फ्लोर लेभल फोर्स चाहिँ बढ्दै जाने हो शियर फोर्स चाहिँ अब बेसमा सबभन्दा बढी हुने भयो त्यही अनुसार माथि चाहिँ गर्दै जाने भयो दिस इज द डाइमेन्सन अब योलाई लिएर हामीले के गर्छौं त डिजाइन गर्छौं अब त्यो भएकोले अब चाहिँ हामीले अब ल्याटरल सेस्मिक कोएफिसिएन्ट चाहिँ फ्लोर लेभलमा हैन फ्लोर लेभलमा अब अर्थक्वेकले गर्दाखेरि निस्किने हैन हामीले जुन चाहिँ हामीले अघि सिडी निकाल्यौं ग्लोबलको अब फ्लोर लेभलमा चाहिँ त्यो कति हुन्छ त भनेर निकाल्दाखेरि दिस इज बेसिकली फ्लोर फोर्स = -टु एक्सेलरेसन नै हो हैन अब सेकेन्ड स्टोरी भनेको रुफ लेभलमा हामीले हेर्यौं भने यो चाहिँ फ्लोर लेभल फोर्स बाइ लङ टु वेट अब लङ टु वेट चाहिँ 184 छ यसको चाहिँ यसमा हेर्यौं भने 54 बाइ 184 46 बाइ 315 हैन यो चाहिँ हामीले गर्यौं भने यो CD2 र CD1 चाहिँ हामीले निकाल्न सक्दैनौं त्यो भएकोले अब CD = 54 बाइ 184 भनेको फ्लोर लेभल फोर्स बाइ लङ टु वेट गर्दा 0.29 आयो 0.29 इज ग्रेटर देन 0.2 0.2 भनेको चाहिँ अहिले हामीले जुन सेस्मिक कोएफिसिएन्ट निकालेको छ ग्लोबल सिस्टमको लागि 0 हैन त्यो भन्दा यो बढी भयो अब यो भन्दा बढी भएपछि के भयो त भन्दाखेरि यो चाहिँ 0.29 भनेपछि 0.9 बढी हिसाबले चाहिँ इनर्शियल फोर्स त्यहाँ चाहिँ बढ्यो हैन अब त्यो भएकोले चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि यसको रेट्रोफिटिङ डिजाइन चाहिँ गर्नु पर्यो भनेको मतलब यसलाई स्ट्रेन्थनिङ गर्नु पर्यो अब स्ट्रेन्थनिङ गर्दाखेरि अब रेट्रोफिटिङ टेक्निक कुन युज गर्ने त भन्ने आउँछ वाट मेसिङ गर्ने कि ब्यान्ड राख्ने अब मेसिङ गर्ने भए त्यसको डिजाइन फरक हुन्छ हैन अब हामीले चाहिँ डिजाइन अफ ब्यान्ड्सको कुरा गर्यौं अब डिजाइन अफ ब्यान्ड्स र स्टेजेसको कुरा गर्यौं भने अब हामीले के त भन्दाखेरि यो सेस्मिक माने ल्याटरल सेस्मिक कोएफिसिएन्ट चाहिँ 0.29 को लागि चाहिँ हामीले के गर्नु पर्यो त अब यो कुन लेभलमा यो फर्स्ट फ्लोरमा चाहिँ हामीले के गर्नु पर्यो त रेट्रोफिटिङ काम गर्नु पर्यो स्ट्रेन्थनिङ गर्नु पर्यो त्यसरी नै ग्राउन्ड फ्लोरको चेक गरौँ फर्स्ट स्टोरीमा हैन ग्राउन्ड फ्लोरको चेक गर्दा 46 बाइ 350 भने 0.1 भयो दिस इज द लेस देन 0.2 त्यसकारणले त्यहाँ चाहिँ हाम्रो रेट्रोफिटिङ गर्नु परेन हैन त्यहाँ चाहिँ हामीसँग जुन आउट अफ प्लेन अथवा त्यो बिल्डिङ वाल चाहिँ बेन्डिङ भएर कोल्याप्स हुने सम्भावना चाहिँ कम हुन्छ हैन त्यो भएकोले चाहिँ हामीले माथि चाहिँ गर्नु पर्यो तल गर्नु पर्यो अब तल किन गर्नु परेन भन्दाखेरि ग्राभिटी लोडले गर्दाखेरि पनि त्यो उछिटिने हैन चाहिँ
त्यसको फ्रिक्सनल फोर्स बढाउँछ, त्यो भएकोले त्यो नचाहिएको हुनसक्छ होइन। त्यस कारणले नो निड अफ रेट्रोफिटिङ। त्यस कारणले अब तर पनि के हो त भन्दाखेरि हामीले रेट्रोफिटिङ त्यो बिल्डिङको गर्ने भन्दाखेरि माथि चाहिँ डिजाइनबाट आए अनुसार तल चाहिँ नोमिनल हामी राख्छौँ, किन भन्दाखेरि मेसनरीमा त्यो राख्नै पर्छ। र अर्को चाहिँ के हो त भन्दाखेरि कोडल प्रोभिजन अनुसार हामीले चेक गर्छौँ, अनि त्यो चेक गरेपछि फेरि हामीले चाहिँ सर्टेन नोमिनल स्ट्रेन्थेनिङ चाहिँ हामी गर्छौँ। त्यो भएकोले अब डिजाइन अफ ब्यान्डेज स्टिचेस चाहिँ यो C = 0.29 लाई गर्नु पर्यो होइन। सेकेन्ड स्टोरीको लागि चाहिँ हामीले डिजाइन गर्नु पर्यो। अब सेकेन्ड स्टोरी भनेको माथिल्लो यो फर्स्ट फ्लोरको, अब यसमा रुफ लेभलको रुफ छ होइन। अब यसमा के हो त भन्दाखेरि अब माथि त यो स्ल्याब छ होइन। अब स्ल्याबले ब्यान्डको रूपमा पनि काम गर्छ। त्यो भएकोले हामीलाई चाहिने चाहिँ अब कहाँ चाहियो त यो वाललाई स्ट्रेन्थेन गर्ने भनेको यो लिन्टेल लेभलमा। अब यो लिन्टेल लेभलमा भनेको यो डोर एन्ड विन्डोको ठ्याक्कै माथि त्यो लिन्टेल लेभलमा सबै पेरिमिटरमा चाहिँ हामीले के गर्नु पर्यो, ब्यान्ड राख्नु पर्यो। त्यसको लागि डिजाइन गर्नु पर्यो भनेपछि अब चाहिँ हामीले फोर्स कहाँ निकाल्नु पर्यो त, यो लिन्टेल लेभलको चाहिँ फोर्स चाहिँ हामीले के गर्नु पर्यो, निकाल्नु पर्यो होइन। क्यू एट द लिन्टेल लेभल। त्यो भनेको चाहिँ कति हो त, अब त्यसको क्यालकुलेसन कसरी गर्ने त भन्दाखेरि एगेन अब ब्यान्डेज चाहिँ हामीले चाहिँ डिजाइन फर होरिजेन्टल बेन्डिङ। अब यो चाहिँ कुन चाहिँ बिल्डिङलाई भन्दाखेरि अब यसमा हेर्नु पर्यो, दिस इज द वाल होइन। यो वाल चाहिँ हामीले चाहिँ लङ्गिट्युडनली छ, हाम्रो अर्थक्वेक लोड चाहिँ यताबाट चलेको छ भन्दाखेरि यसलाई प्लानमा तिमीहरूले हेरेर बुझौँ। प्लानमा होइन, सपोज भनौँ हामीले यो वालको कुरा गरिरहेको छौँ, यो लामो वालको भने अर्थक्वेक चाहिँ यताबाट लाग्यो भने भन्दा पनि अब यताबाट अर्थक्वेक लाग्यो होइन। यताबाट अर्थक्वेक लाग्यो भने यो चाहिँ यता उछिटिन खोज्छ नि, यता उछिटिन खोज्दाखेरि यो वाल चाहिँ यसरी बेन्ड हुन खोज्छ यसरी होइन। अनि यो बेन्ड हुन खोज्दाखेरि यसको चाहिँ क्यापासिटी हुँदैन, त्यो भएकोले यो चाहिँ कोल्याप्स हुन्छ। त्यो भएकोले हामीले चाहिँ यसमा यसरी चाहिँ कङ्क्रिट अथवा स्टिल बिम यसरी राखिदियौँ भने यो यता जाने त त्यसले रेस्ट्रिक्ट गर्छ नि यता जाने। त्यो भएकोले त्यसको लागि हो हामीले ब्यान्ड चाहिँ डिजाइन गर्ने। त्यो चाहिँ तिमीले फिजिकल्ली बुझ्न जरुरी भएकोले मैले त्यो देखाएको, त्यो कतातिरको लागि हो त भन्ने थाहा हुनु पर्छ। त्यो भएकोले यो ब्यान्ड जुन हामीले डिजाइन गर्छौँ नि, यो भनेको अब यतापट्टिबाट अर्थक्वेक लोड आएछ, यो वाल चाहिँ यसरी बेन्ड हुन्छ अथवा यसरी बेन्ड हुन्छ होइन। हो त्यसको लागि यो चाहिँ डिजाइन गर्ने हो। त्यस कारणले यो बिमको सेक्सन भनेको चाहिँ के हो, यो चाहिँ डी हो, यो सानो चाहिँ बी हो क्या। अब जुन बिम डिजाइनमा हामीले बी र डी गर्छौँ नि त, डीले चाहिँ लोड लिने हो होइन। त्यसमा यसको चाहिँ बी यो हो। अब यसरी हेर्दा त अब यो चाहिँ डी होइन, किनभने बेन्ड त यसरी हुनुपर्छ जस्तो लाग्छ नि। तर यो त तल पनि वाल छ माथि पनि वाल छ, त्यस कारण यो त्यसरी बेन्ड हुँदैन, किन भन्दा दिस इज रिजिड। यो बेन्ड हुने भनेको यो ल्याटरलमा हो। त्यो भएकोले यसको बी चाहिँ यो सानो चाहिँ हो, डी चाहिँ जति वाल थिकनेस छ त्यति हो, किनभने यताबाट आएको लोडलाई यसले लिने हो होइन। त्यो तिमीहरूले बुझ्न जरुरी छ। त्यो भएकोले मैले यो फिजिकल्ली बताइदिएँ। त्यो भएकोले अब यसको स्प्यान भनेको 5.53 भनेको टोटल वाल लेन्थ हो होइन। अब लोड क्यारी चाहिँ हाम्रो के हो त भन्दाखेरि हाइट, अघि हामीले हाइट भनेको आधा भन्यौँ नि हामीले, त्यो आधा वालको होइन। त्यो भएकोले 1.05 भयो प्लस 0.4 भयो भनेको लिन्टेल लेभलबाट यो भनेको चाहिँ के हो भने यो 1050 होइन। यो लिन्टेलदेखि तलसम्मको आधा होइन। यो रुफदेखि लिन्टेलसम्मको 800 छ नि, 800 को आधा 400, 2100 को आधा 1050 हो होइन। यो चाहिँ हाम्रो यसरी। त्यो भएकोले यो टोटल हाइट चाहिँ यो टोटल हो 1050 र 400 होइन। त्यो चाहिँ हाइट भयो होइन। त्यसपछि अब 19 भनेको त के हो, मेसनरीको युनिट वेट भयो होइन। अब 0.23 भनेको यसको थिकनेस भयो
0.23 हैन यो वालको थिकनेस भनेको वालको चाहिँ भोल्युम इन्टु युनिट वेट गर्ने हो नि हैन अब भोल्युम इन्टु युनिट वेट भनेको के हो एच र थिकनेस भयो हैन अब यो चाहिँ किलो न्युटनमा लिँदाखेरि मिटरमा रनिङ मिटरमा भन्दाखेरि दिस इज द हाइट दिस इज द थिकनेस हैन यो चाहिँ रनिङ मिटरमा आयो 0.29 भनेको चाहिँ के हो त दैट इज द सेस्मिक कोएफिसिएन्ट हैन अब त्यो भनेको चाहिँ हाम्रो एक्सिलरेसन हो हैन त्यो भएकोले हामीले यो जुन फोर्स छ ल्याटरल फोर्स ड्यू टु द सेस्मिक इफेक्ट चाहिँ अहिले हामीले निकाल्यौं 1.84 किलो न्युटन मिटर अब स्ट्याटिकमा यो लोड हुँदैन स्ट्याटिकमा यो लोड चाहिँ 0 हुन्छ किनभने यो ल्याटरल लोडै हुँदैन यो सेकिङ छैन त्यसकारण यो 0 हुन्छ त्यसकारणले Q = 0 भयो तर अर्थक्वेक लोड आउँदाखेरि चाहिँ यसमा कति लोड चाहिँ डेभलप हुन्छ त भन्दा 1.84 किलो न्युटन पर मिटर चाहिँ डेभलप हुन्छ हैन अब त्यसरी नै अब मोमेन्ट चाहिँ के त भन्दाखेरि अब हामीले के भन्छ सिम्पली सपोर्टेड बीम भयो दुईटामा सपोर्ट भएको बीम भयो फिक्स भयो हैन त्यसरी नै स्ट्रेन्थ अफ मटेरियल हामीले पढ्दाखेरि यो चाहिँ टेन्टेटिभ यसको बेन्डिङ मोमेन्ट कुन सिस्टमको जस्तो डब्ल्यू सिम्पली सपोर्टेड बनाउने W_L² / 8 भयो हैन त्यसरी नै W_L² / 10 कन्टिन्युसको लागि हैन त्यो भएकोले m = W_L² / 10 को चाहिँ फर्मुलाबाट हामीले यसको चाहिँ मोमेन्ट निकाल्छौं किन भन्दा W युनिट लोड चाहिँ UDL युनिफर्मली डिस्ट्रिब्युटेड लोड ड्यू टु द अर्थक्वेक फोर्स इन दिस ब्यान्ड्स चाहिँ हामीले यो निकाल्यौं 1.84 UDL हैन अब हामीलाई W_L² / 10 किनभने यसको चाहिँ सपोर्टिङ सिस्टम चाहिँ दुईतिर वाल छ हैन अब त्यो भएकोले हामीले चाहिँ यसलाई पार्शियली फिक्सको हिसाबले W² / 10 गर्यौं हैन त्यो भएकोले 5.63 किलो न्युटन मिटर चाहिँ यसको m हो हैन अब यो m हुने बित्तिकै अब तिमीहरूले डिजाइन अफ आरसीसी बीम को जुन कन्सेप्ट छ सेम कन्सेप्ट अब तिमीले युज गर्छौ त्यसको लागि तिमीसँग लेबर आर्म चाहियो लेबर आर्म भनेको चाहिँ के हो टोटल डेप्थ माइनस कभर र डन्डीको चाहिँ आधा डायामिटर हैन त्यो भएकोले अब यसको चाहिँ हामीले यो दिस इज द डी हैन त्यस भएकोले लेबर आर्म भनेको के हो 230 माइनस यो डायामिटर 12/2 हैन 12/2 र कभर चाहिँ 20 मिलिमिटर 2 सेन्टिमिटर कभर र यसको हाफ यो तलसम्म हैन दैट इज द लिभर आर्म त्यो भएकोले 178 मिलिमिटरको लिभर आर्म यो तिमीले डिजाइन अफ स्ट्रक्चरको जस्तै हो अब एएसटी को फर्मुला भनेको दिस इज फ्रम द कोड हैन m / लिभर आर्म इन्टु यो चाहिँ उसको चाहिँ अल्टिमेट स्ट्रेन्थ दिस इज द कोएफिसिएन्ट दिस इज द फ्याक्टर अफ सेफ्टी हैन यो चाहिँ कोडबाट लिएको इक्वेसन हो अब यसरी एएसटी चाहिँ 109 मिलिमिटर स्क्वायर आयो अब 109 मिलिमिटर स्क्वायरको आधारमा चाहिँ हामीले के गर्छौं त भन्दाखेरि अब यो बार चुज गर्थ्यौ हैन बार चुज गर्दा नेपालको कोडले के भन्छ त स्ट्रक्चरल स्टिल हो भने 12 मिलिमिटर भन्दा तलको राख्न पाइँदैन भनेको छ त्यसकारणले जति यो कम आए पनि वी युज टु नम्बर्स अफ 12 मिलिमिटर डायामिटर अब यसमा तिमीहरुले दिस इज द ब्यान्ड्स सर त्यो 1.25 ले किन मल्टिप्लाई गरेको रे यो चाहिँ फ्याक्टर अफ सेफ्टी यो त तिम्रो त्यो उसमै पार्शियल सेफ्टी फ्याक्टर छ यो त फर्मुला हो त्यसमा भएको डिजाइन अफ स्टिल स्ट्रक्चरमा एरिया अफ स्टिल निकाल्ने जुन फर्मुला छ नि त्यही फर्मुला हो के यो 0.56 पनि यो के लाई गुनेर आएको हो के तर हामीले लेख्दा चाहिँ 0.56 FY 0.56 FY इन्टु सेफ्टी फ्याक्टर गर्छौं के यो फ्याक्टर अफ सेफ्टी पार्शियल सेफ्टी फ्याक्टर बुझ्यो सर बुझे यो फर्मुला भनेको फेरि m/i = f/y बाटै आएको फर्मुला हो यो m/i = f/y हो नि हैन त्यही फर्मुलाबाट निकाले हो यो एएसटी भनेको पनि अब व्हाट एभर इट इज हैन त्यो भएकोले यो भनेको चाहिँ कोडबाट आएको फर्मुला हो 0.56 FY भनेको चाहिँ अल्टिमेट यो इल्ड स्ट्रेन्थ हो नि त इल्ड इन्स्ट्रुमेन्ट
लाई चाहिँ 0.56 फ्याक्टरले गुनेपछि चाहिँ यो चाहिँ हामीले चाहिने डिजाइनलाई चाहिने स्ट्रेन्थ हो। अनि त्यो भने यो भनेको चाहिँ यसको चाहिँ डिफ्रेन्ट एस्पेक्टको हिसाबमा चाहिँ हामीले 25% यो चाहिँ इन्क्रिज गरे हो। दिस इज द सेफ्टी फ्याक्टर हो हैन। अब यो लिमिट स्टेटमा चाहिँ यो हुन्छ। अब के भन्छ वर्किङ स्टेजमा चाहिँ के फ्याक्टर हुन्छ रे लोड फ्याक्टर हुन्छ। यसमा चाहिँ के फ्याक्टर हुन्छ एउटा लोड फ्याक्टर हो। लिमिट स्टेटमा चाहिँ के फ्याक्टर हुन्छ लिमिट स्टेट डिजाइनमा के फ्याक्टर हुन्छ भने लिमिट स्टेट डिजाइनमा त तिमीहरूले त्यत्रो कङ्क्रिट स्ट्रक्चर पढेन। पार्शियल फ्याक्टर अफ सेफ्टी पार्शियल सेफ्टी अफ फ्याक्टर हुन्छ। अनि वर्किङ स्ट्रेस मेथडमा वर्किङ स्ट्रेस मेथडमा चाहिँ स्ट्रेन्थमा मात्र फ्याक्टर अफ सेफ्टी हुन्छ। लोड फ्याक्टर हुन्छ। अब त्यो भएकोले यो भनेको चाहिँ फ्याक्टर अफ सेफ्टी हैन पार्शियल सेफ्टी अफ फ्याक्टर। यसलाई अर्को पनि के भन्छ के त्यही भएर मैले अहिले ठ्याक्क मलाई सम्झना नभएकोले सोधेँ त्यो हेर्ने हैन। त्यो सेफ्टी फ्याक्टरहरू चाहिँ हुन्छ। अब यो भने त्यो यो चाहिँ यो कतैबाट आउने हैन यो कोडल प्रोभिजनबाट आउने हो। यो हैन सर त्यो डिभाइड हुनुपर्ने हो भन्ने खोजेको के मैले चाहिँ त्यो फ्याक्टर अफ सेफ्टी हो भन्दा एफआई लाई 1.25 ले डिभाइड गर्नुपर्ने हो नि त हैन। त्यो चाहिँ भनेको कि किन 1.25 ले डिभाइड किन गर्नुपर्ने त्यसकारण भने कोडलाई हेर्नु पर्यो के। यो त के हो भने यसमा यत्रो 0.56 घटाइसकेपछि फेरि 1.25 ले भाग गर्यो भने यसको त स्ट्रेन्थ त कति हुन्छ कति हुन्छ श्रेय लिन सक्नेको कति हुने भयो 20 हुने भयो। त्यसकारणले यो जुन 0.56 बनिएको जुन छ नि लिमिट स्टेट डिजाइनमा हामीले यो फ्याक्टरले यसलाई गुनिसकेपछि अरु एस्पेक्टको हिसाबमा यसलाई चाहिँ हामीले बढाउँछौँ के। फेरि यो चाहिँ कति केमा कति हुन्छ भने कोडले बन्छ। त्यही भएकोले मैले सोधे फ्याक्टर अफ सेफ्टी भनेको हो सधैँ घट्नुपर्छ भनेको होइन। त्यो भएकोले मैले त्यो लिमिट स्टेटमा कुन टर्म्स युज गर्छ भनेर सोधे। मैले अहिले ठ्याक्कै त्यो सम्झना नभएर मैले सोधे। तिमीहरूले त पढिरहेछौ नि त अहिले पनि डिजाइन अफ स्ट्रक्चर। त्यो भएकोले सोधे मैले यो चाहिँ त्यसको टर्म के हो। त्यसका हामीले यसलाई चाहिँ बढाउँछौँ 25% ले। जस्तो अर्थक्वेक लोड लिँदाखेरि 33% ले बढाउँछौँ हामी क्यापासिटी। किनभने सबै चिजमा घटायो भने त त्यो त इकोनोमी हुँदैन नि। त्यो कोडले भन्छ क्या मैले भन्ने तिमीले भन्ने होइन कि कोडले भन्छ। त्यसका यो कोडबाट आएको हो। ल वाट एभर इट इज त्यो कोड हेर्ने है। अथवा डिजाइन अफ स्ट्रक्चरको 456 र त्यो डिजाइन अफ स्ट्रक्चर ह्यान्डबुक छ नि त्यो ह्यान्डबुक SP16 के 16 के भन्ने एसपी के भन्ने SP16 हो त्यो हेर्ने के। अब तिमीहरू त इन्जिनियर हुन लागिसक्यो भने किनभने मैले त के हो भने त्यो त आइडिया मात्रै मलाई हुन्छ। मलाई त यो कन्ठ हुँदैन नि अहिले किनभने मैले त त्यो नपढिरहेको छु न डिजाइन गरिरहेको छु। मैले त तिमीहरूलाई कन्सेप्ट मात्र बताइरहेको छु। अब यो चिजहरू त तिमीहरू अहिले पढिरहेछ नि त त्यसमा तिमीहरूलाई यो त कन्ठ हुनु पर्यो नि त एबिसिडी जस्तो हटिबडी ल। अब 109 मिलिमिटर स्क्वायर आयो। अब हामीले के भन्यौँ भन्दाखेरि यो 109 चाहिँ फेरि स्टिल केबलमा जान्छौँ। स्टिल केबलको आधारमा दुईटा नम्बर त कम्तीमा चाहियो दुईटा डन्डी। त्यसका दुईटाले आउने 109 आउने निकाल्ने हैन। अब यसमा 6 मिलिमिटरको डन्डी आयो भने 6 मिलिमिटर युज गर्न पाइँदैन कोडले भन्छ। स्ट्रक्चरल स्टिलको हिसाबले 12 mm भन्दा तल गर्न पाइँदैन भन्छ। त्यो भएकोले 12 मिलिमिटर राख्ने। त्यसकारण तिमी एज ए इन्जिनियर चाहिँ लेम्यानले चाहिँ जति आउँछ 6 मिलिमिटर आयो भने उसले 6 मिलिमिटर लेख्न पायो। तर इन्जिनियरले चाहिँ 6 मिलिमिटर लेख्न पाएन। उसले कोडलाई हेरेर कोडले जति मिनिमम दिन्छ त्यो अनुसारको लेख्नु पर्यो। त्यसकारणले दुईवटा 12 mm डायमिटर भनेर लेखेको कारण चाहिँ त्यो। किनभने कम्तीमा दुईटा हुनु पर्यो। यहाँ हेरौँ न माथि यो हैन कम्तीमा दुईटा हुनु पर्यो किनभने यो बिम एक्सन हुन्छ
तपाईँकोले त्यो 109 लाई दुईटामा बाँड्नु पर्यो, त्यसपछि फेरि 12 मिलिमिटर भन्दा कमको युज गर्न नपाइने भएकोले अब यो 16 मिलिमिटर आयो भने 16 लेख्ने, तर 6, 8, 9, 10 आयो भने चाहिँ यो 12 लेख्ने हैन। अर्को चाहिँ अब 13 आयो भने 13 पनि लेख्न पाएन। किन 13 लेख्न पाएन भन त? मार्केटमा 13 नम्बरको मिलिमिटरको हो, मार्केटमा 13 छैन हैन। अब यो कुरो चाहिँ तिमीहरू इन्जिनियरले त्यसरी बुझ्नु पर्यो हैन। यो चाहिँ प्र्याक्टिकल कुरा हो। त्यसकारण 12, 16, 14 पनि छैन नेपालमा। 12, 16, 18, 20 छ। सर मेसनरी बिल्डिङमा चाहिँ त्यो लङ्गिट्युडनल बार जुन हुन्छ नि, जसरी यहाँ 12 आयो, मिनिमम कति साइजको युज गर्न पाइन्छ? त्यही त 12 मिलिमिटर भन्दा तलको युज गर्न पाइँदैन के। कोलुममा 16 भन्दा कमको, कोलुममा 16 भन्दा कम पाइँदैन भनेको छ क्यारे के त्यस्तो। कलममा चाहिँ 16 भन्दा कम पाइँदैन, अनि वालहरुमा यस्तोमा चाहिँ 12। स्ट्रक्चरल स्टिल चाहिँ 12 भन्दा कम पाइँदैन भनेर त्यो एमआरटी मा लेख्या होला। हजुर सर, त्यो एमआरटी पढ्ने के। युडीबीसी मा चाहिँ 16 भन्ने चाहिँ कलममा। अनि त्यही भने कम्प्लिट स्ट्रक्चरमा चाहिँ कोलुम चाहिँ मेन उभएकोले त्यसमा 16 भन्दा कम छैन भनेर अहिले लेख्यो हैन। हजुर, अनि मेसनरीको यो जुन एमआरटी छ नि, एमआरटी, अनि एमआरटी मा गएर हेर्ने के। एमआरटी भनेको ह्यान्डबुक छ नि, कति 200 कति हो त्यो, 202, 203, 204 के कति हो, खै थाहा भएन। कस्तो थाहा भएन। अब त्यो थाहा नहुने कसरी पढिरहेछ त। मेसनरीमा पनि त्यो मेसनरीकै पढ्या होइन, मेसनरीमै त्यो कोडको कुरा गरे होइन, कस्तो थाहा भएन। अरूले भन त के थाहा छैन त्यो 203, 204, 205 के कति भनेको थियो नि हामीले। हजार स्क्वायर फिट मेसनरीको चाहिँ कुन कोड चाहिँ नेपालको कुन कोड युज गरे त मेसनरीको डिजाइन गर्दा हामीले? मेसनरी त पढेन मैसँग। एनबीसी डिजाइनको लागि चाहिँ एनबीसी र SP16 हामी युज गरेका थियौँ क्या त्यति बेला। त्यो त एनबीसी कुन नम्बरको भने त्यही त सोध्या। एनबीसी सैंपल 107 थियो शायद। कति? म्यान्डेटरी रुल्स अफ थम भनेर मैले 100 चोटि भने होला हैन। त्यो चाहिँ अहिले गाइडलाइनको रूपमा अहिले डेभलप रिभिजन भएको छ। त्यो मैले देखाएर पनि त्यहाँ कुरा गरेको छ। 202 होला सर, 202 होला। 202, 3, 4 त्यही भने हामीले 205 बोट। त्यसकारणले तिमीहरूले होला होइन नि त। तिमीहरूले त त्यो पढ्ने भनेको त कोड त थाहा पाउनु पर्यो नि त, टेक्स्टबुक थाहा नपाए पनि। भोलि काम गर्न नगरपालिकामा जाँदाखेरि त नगरपालिकामा जागिर पायो भने जान्ने चिजै त्यही चिजको आधारमा त्यहाँ इन्टरभ्यू लिएर चाहिँ जागिर पाउने हो, टेक्स्टबुकको आधारमा पाउने होइन। त्यही भएकोले डिजाइन पढ्ने हो। अब ठिकै छ ल। अब यो अब त्यो भएकोले त्यो चाहिँ के हो भन्दाखेरि यो डिजाइन भनेको चाहिँ प्र्याक्टिकल अवेलेबिलिटी, प्र्याक्टिस र कोडल प्रोभिजन बेसिक हामीले हेर्नु हैन। मैले खालि त्यो बताउन खोजेको। अब कोड चाहिँ थाहा हुनु पर्यो। अब यसमा चाहिँ यहाँ माथि चाहिँ यो डायग्राम छ यी हैन, तल चाहिँ यो डायग्राम छ। किन यो माथि यो डायग्राम तल यो डायग्राम यहाँ देखाएको भन त? के फरक भयो त यसमा? किन यो दुईटा डायग्राम भयो? किन होला भने के भित्र बाहिर गरे हो कि सर, इन्टरनल र एक्सटर्नल? भित्र बाहिर होला, तर माथि यो वाल त यही हो नि। वाल यो डिजाइन गरेको त यही हो नि त हैन, बीम। हामीले बिहान भनेको पनि बीम जस्तै डिजाइन गर्ने हो नि, तर यो ल्याटरल यताबाट जाने ल्याटरल रिभर्सिबल लोडिङको लागि हो सर। रिभर्सिबल लोडिङको लागि हो। रिभर्सिबल लोडिङको लागि कुन यो हो कि
यो हो त कुन हो रिभर्सिबल लोडलाई? यो माथिको हो कि तलको हो? होइन सर त्यो के अरे हामीले त दुईटा बार युज गर्ने भनेछ नि त एउटा साइडमा, अनि त्यही भएर माथि र तलको इक्विभ्यालेन्ट हो। माथि चाहिँ एरिया अफ स्टिल देखाएको छ, तलपट्टि चाहिँ अब हामीले बारमै नम्बर अफ बार नै ड्र गर्दैछौँ तल चाहिँ। यही भने यो हो त, यो सेम यसैको इन्लार्ज हो यो। हो सर, मलाई त्यसै लाग्यो। कसरी यस्तो? यहाँ दुईटा छ, यो बिम एउटा भयो, यो बिम एउटा भयो, यहाँ लिङ्क छ। अब यहाँ एउटा मात्र बिम छ, यो त यसरी जान्छ नि, यो त वालको कन्टिन्यू जाने हो नि, यसरी यहाँबाट यसरी जाने हो। यो पनि यही वालमा त्यसरी नै जाने हो। यो भनेको के हो भने यो चाहिँ नयाँ डिजाइन गर्दाखेरि चाहिँ ब्यान्ड यसरी देखिने भयो ड्रइङमा, किनभने यो वाल यदि बनाइसकेपछि यो ब्यान्ड राख्ने भयो, त्यसपछि वाल लाउने भयो होइन, त्यस कारण यसरी ब्यान्ड राख्न सकिने भयो। दिस इज फर द न्यू डिजाइन। तर एक्जिस्टिङ बिल्डिङ छ भने यसरी यहाँ ब्यान्ड यसरी छिराउन सकिन्छ त? वालमा यसरी भित्रदेखि बाहिरसम्म काटेर यसरी ब्यान्ड राख्न सकिन्छ? सकिँदैन, सकिँदैन। त्यस कारणले यसैको इक्विभ्यालेन्ट चाहिँ यो आई सेक्सन जस्तो गरेर हामीले के गर्यो, यो पोर्सन चाहिँ यहाँ भयो यतापट्टि, यो पोर्सन चाहिँ यतापट्टि भयो। किनभने यसरी त राख्न सकिँदैन होइन। तर यो ल्याटरल लोड लिनलाई आरसिसी को यो ब्यान्ड त चाहियो। त्यो भएकोले यो पोर्सन भनेको चाहिँ अब यहाँ बिचमा चाहिँ वालै हुन्छ, यो भित्र पनि यसरी हामीले यो ब्यान्ड राख्छौँ, बाहिर पनि यसरी राख्छौँ, यसलाई ड्रिल गरेर यसलाई जोडिदिन्छौँ। त्यसो गर्दाखेरि यो ल्याटरल लोडलाई यसले जुन लिनुपर्ने यो र यसले लिन्छ के। त्यसकारण दिस इज द रेट्रोफिटिङ डिटेलिङ भयो होइन। दिस इज द न्यू डिजाइन। नयाँ बिल्डिङको चाहिँ यो खालको डिटेलिङ हुन्छ, एक्जिस्टिङ बिल्डिङको चाहिँ यो खालको डिटेलिङ हुन्छ। बुझ्यो यो? किनभने रेट्रोफिटिङ गर्दा यसरी काटेर त यो त सबै भत्किहाल्छ नि, माथि त लोड हुन्छ। त्यस कारण यसरी वाललाई भित्रदेखि बाहिरसम्म काटेर लामो काट्नुपर्छ यो त, किनभने यो बिम त पुरै बिल्डिङभरि हुन्छ पेरिमिटरमा, वाल जहाँ जहाँ हुन्छ त्यहाँ। अब त्यो त सकिँदैन, किनभने दिस इज द लोडेड वाल हुन्छ एक्जिस्टिङ। त्यो भएकोले यो नसकिने भएकोले हामीले यो चाहिँ रेट्रोफिटिङ डिटेलिङ चाहिँ यो हो के। त्यसरी बुझ्नु पर्यो होइन। त्यो भएकोले अब हामीले ब्यान्ड चाहिँ डिजाइन गर्यौँ। अब दिस इज नट, अहिले यहाँसम्मको दिस इज नट द न्यू भनेको यो ड्रइङ मात्रै न्यू हो। अरू त हामीले अस्ति मेसनरी डिजाइनमा पनि सेम गरे हो नि। यति यो डिजाइन गरेको त मेसनरी माने नयाँ डिजाइनको र रेट्रोफिटिङ डिजाइन एउटै हो, खालि यसलाई हामीले रेट्रोफिटिङमा चाहिँ यसरी यसको डिटेलिङ गर्यौँ होइन। अरू भनेको त नर्मल जुन एनालाइसिस डिजाइन त्यही हो। त्यसपछि अब एउटा त त्यसको सेक्सनले लिने भयो होइन। त्यसपछि फेरि के हो त भन्दाखेरि सियरको लागि चाहिँ के चाहियो, स्टिरअप चाहियो बिममा होइन। त्यस कारण चेक गर्नु पर्यो होइन। अब चेक गर्दाखेरि चाहिँ अब सियर फोर्सको सबभन्दा पहिले चेक गरौँ। बी इक्वल्स टु 1.84, यो चाहिँ 5.08 भयो होइन। 1.84 भनेको युडिएल भयो होइन। यो चाहिँ L/2 सियर फोर्स भनेको हामीले के हो WL/2 होइन। त्यही हिसाबको यो 5.08 यो बिमकै जसरी गरे हो क्या। यो बिममा हामीले जसरी गर्छौँ त्यसरी नै यो गरे हो। त्यो बी 5.08 अनि एलोवेल स्ट्रिक कङ्क्रिट चाहिँ 0.4 यो कोडबाट। त्यो भएकोले चाहिँ अब थिकनेस रिक्वायर्ड चाहिँ हाम्रो के हो, यो दिस इज द इक्वेसन्सबाट टी रिक्वायर्ड निकालेको भयो होइन। टी रिक्वायर्ड निकाल्दाखेरि के भयो, यो चाहिँ सियर फोर्स बाई 1.33 भनेको 33% चाहिँ अर्थक्वेक लोड लिएकोले यो बढाएको। स्ट्याटिक लोडलाई डिजाइन गर्यो भने 1.33 हुँदैन। अर्थक्वेक लोड लिएपछि 33%ले हामीले चाहिँ यसको क्यापेसिटी बढाउँछौँ। त्यो भएकोले यो 1.33 हो, यो सेफ्टी फ्याक्टर हो होइन। अनि पछि यो चाहिँ स्ट्रेस हो, लेबर आर्म हो 178 भनेको फोर्स बाई सिग्मा इक्वल्स फोर्स बाई एरिया भयो होइन। अनि एरियाको टी चाहिँ यता लग्यौँ, त्यो भएको लेबर आर्म इन्टु टी भयो, द्याट इज द एरिया होइन। स्ट्रेस भनेको
यो भयो, यो 1.33 भनेको त सेफ्टी फ्याक्टर भयो, दिस इज द लोड भयो हैन। त्यो भएकोले सिग्मा इक्वल्स टु P/A कै कन्सेप्ट भयो यो हैन। त्यसै गर्दा 43 मिलिमिटर आयो। अब 43 मिलिमिटर त कम हुन्छ हैन, किन भन्दाखेरि दुईतिर कभर चाहियो हैन, डन्डीको चाहिँ डायमिटर चाहियो। त्यो भएकोले यसलाई हामीले चाहिँ मिनिमम 75 राख्यौँ, 75 मिलिमिटर राख्यौँ। द्याट इज द मोर देन 43। यो पनि प्र्याक्टिकल हिसाबले जति आयो त्यति लेख्ने होइन कि प्र्याक्टिकल हिसाबले। त्यो भएकोले अब थिकनेस अफ द ब्यान्ड चाहिँ 75 मिलिमिटर राख्यौँ मिनिमम हैन। अब यो चाहिँ 80 आएको भए 80 नै राख्नु पर्यो हैन। अब त्यो भएकोले अब हामीले के भन्दाखेरि अब यो यसको चाहिँ थिकनेस अब डाइमेन्सन थाहा भयो हामीलाई ब्यान्डको हैन। अब त्यो ब्यान्डको डाइमेन्सन थाहा भयो, एरिया अफ स्टिल थाहा भयो भन्दा डिजाइन सिद्धियो। अब डिजाइन सिद्धिएपछि अब एरिया अफ स्ट्रिप चाहिँ कति चाहिन्छ त स्ट्रिप्सको क्यालकुलेसन गर्नको लागि मिनिमम दिए पुग्छ कि त्यो डिजाइनबाट आउँछ भनेपछि हामीले फेरि सेयर स्ट्रेस अन ब्यान्ड चाहिँ हामीले चेक गर्ने भयो हैन। स्ट्रेस भनेको चाहिँ एगेन V/, एरिया भयो हैन। एरिया भनेको चाहिँ थिकनेस अफ ब्यान्ड, ब्रेथ अफ ब्यान्ड भयो हैन। अब यो 0.56 भनेको चाहिँ त्यही इक्वेसन बाट आयो, त्यो कम्प्रेसिभ स्ट्रेन्थ निकाल्नलाई इल स्ट्रेसबाट। 1.33 भनेको चाहिँ अर्थक्वेक लोड लिएपछिको सेफ्टी फ्याक्टर भयो। यो सबै भनेको चाहिँ कोडले दिएको इक्वेसन हो हैन। अब त्यो भएकोले चाहिँ यो चाहिँ कति आयो त भन्दाखेरि 0.4 आयो हैन। अब सरी 1.1 आयो। 1.88 चाहिँ मिनिमम भन्दा बढी छ। त्यो भएकोले इट्स सेफ हो हैन। र अब यो 1.6 भन्दा चाहिँ कम हो, म्याक्सिमम र मिनिमम भन्दा। यो भएकोले अब सियर स्ट्रेसमा यो चाहिँ हामीले डिजाइन गरे चाहिँ के भयो त सेफ भयो भने। अब स्टिरप्सको लागि चाहिँ अब यो सियर स्टिरप्सको लागि डी स्टिरप्सको लागि निकाल्दा V माइनस यसको क्यापासिटी, सियर क्यापासिटी भनेको टाउसी B इन्टु D, यो जुन हाम्रो B इन्टु D हामीलाई थाहा भयो त्यो अनुसार गर्दाखेरि 1.07 भयो हैन। 1.07 भनेको चाहिँ यतिको लागि स्टिरप्स चाहिँ डिजाइन पर्यो भन्ने भयो। अनि त्यसको लागि चाहिँ अब हामीले चाहिँ स्टिरप 6 मिलिमिटरको स्टिरप द्याट इज द मिनिमम हैन। त्यसको चाहिँ एरिया अफ स्टिरप्सको चाहिँ स्टिल एरिया अफ स्टिरप्सको 2.83 मिलिमिटर स्क्वायर भयो। अब स्पेसिङ यो कोडले दिएको इक्वेसन भयो, त्यसको आधारमा 1247 मिलिमिटर आयो। र मिनिमम चाहिँ कोडले के भन्छ 150 भन्छ। त्यो भएकोले चाहिँ 6 mm डायमिटर 150 चाहिँ हामीले राख्यौँ। त्यो भएकोले दिस इज द डिटेलिङ अफ दि लिन्टेल ब्यान्ड्स। त्यो भएकोले अब नयाँ डिजाइनमा गएको भए हाम्रो चाहिँ यो ब्यान्ड यहाँ यसरी बस्थ्यो, वालमै बस्थ्यो। तर अब एक्जिस्टिङमा वालभित्र बस्न नसक्ने भएकोले हामीले दुईतिर यसलाई राखेर यो ड्रिल गरेर यसरी डन्डीले यसलाई लिङ्क गर्छौँ हैन। भनेको भन्दा हामीले के गर्छौँ, यहाँको बाहिरको प्लास्टर जिक्छौँ, यहाँ चाहिँ ग्रुप बनाउँछौँ, यस्तो सानो खाल्डो बनाउँछौँ, त्यसमा यो दुईटा डन्डी चाहिँ बाँध्छौँ वालमै। यतापट्टि पनि त्यसैले ग्रुप बनाएर यो दुईटा चाहिँ लङ्गिट्युडिनली राखेर त्यसलाई वालमा किला ठोकेर बाँध्छौँ। त्यसपछि चाहिँ यो दुईटा डन्डीलाई स्टिरप्स चाहिँ हामीले यसरी राख्छौँ हैन। र अब यस र यसको एउटा त मोनोलिथ हुनु पर्यो। यो वाल यो ब्यान्ड चाहिँ सँगसँगै चल्नु पर्यो, नभयो भने त यो त सानो स्ट्रिप जस्तो हुन्छ, यसले चाहिँ बेन्डिङ मोमेन्ट लिन सक्दैन, आई चाहिँ कम हुने बित्तिकै हैन। हो त्यो भएकोले चाहिँ यसले बेन्डिङ मोमेन्ट लिनको लागि के गर्नु पर्यो, यसलाई चाहिँ एउटै सेक्सनको रूपमा यो चाहिँ काम गर्नु पर्यो। हो त्यसको लागि चाहिँ हामीले यसलाई टाइअप गर्नु पर्यो। त्यसको लागि हामीले ड्रिल गर्छौँ। ड्रिल गरेर यो 450 मिलिमिटरमा हामीले पालहरू पार्छौँ। अनि त्यो पालमा चाहिँ डन्डी छिराउँछौँ। त्यो डन्डीले चाहिँ यो स्टिरपलाई चाहिँ हामीले बाँध्छौँ, दुईतिरको स्टिरपलाई बाँधेपछि यो पेरिमिटरमा सबै यो चाहिँ बिम जस्तो हुने हो। द्याट इज हाउ इट विल गो हैन। अब यो यसमा चाहिँ 8 मिलिमिटरको भनेको चाहिँ दिस इज द 12 मिलिमिटर है। यो अब त्यसरी नै चाहिँ अब हामीले यो रेट्रोफिटिङको लागि बेसिकल्ली अरू सबै एउटै हुन्छ, डिटेलिङमा मात्रै यो फरक भयो हैन। अब त्यो भनेको चाहिँ हाम्रो आउट अफ प्लेन हैन, ल्याटरल बेन्डिङको लागि भयो। अब अर्को चाहिँ अब कम्प्रेसन
अब माथिको लोड छ तलको लोड छ यो वाल त कम्प्रेसनमा हुन्छ हैन तर अब यो क्यूले गर्दाखेरि ल्याटरल लोड अथवा अर्थक्वेकले गर्दाखेरि यसमा चाहिँ यो खालको फोर्स आउने भयो हैन टोटल वालमा त्यो भएकोले अब हामीले चाहिँ यो भर्टिकल र यो कम्बाइन्ड वाललाई चेक गर्ने अब बेन्डिङ यसको वालको बेन्डिङ चेक गर्नु पर्यो हैन बिल्डिङ चेक गर्दाखेरि के हो कम्पोजिटको लागि एफए प्लस माइनस एफबी सुड बी लेस देन 0.1 एमपिए यो पनि कोडले बन्ने भयो डिजाइनमा तिमीहरूले पढिसकेका छ हैन अब बेन्डिङ स्ट्रेस भनेको चाहिँ अब m/z/f भयो हैन m/i = f/y को फर्मुलै हो हैन अब ल्याटरल लोड भनेको चाहिँ मास इन्टु आइसोलेसन अहिलेकै कुरा भयो 1 मिटर स्ट्रिपलाई लियौं 19 चाहिँ युनिट वेट भयो 0.23 चाहिँ वालको थिकनेस भयो 0.29 चाहिँ अहिलेको सिडी भयो हामीले जुन निकाल्यौं सेस्मिक ल्याटरल कोएफिसिएन्ट फर द फर्स्ट फ्लोर भनेर निकालेछ नि हो त्यो गर्दा 1.27 किलो न्यूटन पर मिटर चाहिँ यो 1 मिटरको स्ट्रिपमा चाहिँ यसरी लाग्ने भयो हैन अब यसको लागि हामीले के फेरि पनि WL²/12 अघि 10 ल्याएको थियौं यो 12 यो चाहिँ बेन्डिङ मोमेन्ट चाहिँ बीममा म्याक्सिमम कन्टिन्यू भयो भने हैन अब फिक्स भयो भने त्यो छ त्यसको आधारमा यो गरे हैन 0.46 किलो न्यूटन पर मिटर स्ट्रिप हो हैन यो चाहिँ बेन्डिङ मोमेन्ट निकाल्यौं बेन्डिङ मोमेन्ट निकालेपछि बेन्डिङ स्ट्रेस निकाल्न सक्छौं m/z भने चाहिँ 0.053 चाहिँ fb भयो अब fa कति हो त fa कति हो भन्दाखेरि टोटल वेट बाइ एरिया अफ वाल टोटल वेट भनेको चाहिँ के भयो यसको स्ल्याबको त्यो वालमा आउने स्ल्याबको लोड र वालको आफ्नो लोड हैन अब यो त तिमीले आफूले क्याल्कुलेट गरेर हेरे हुन्छ हैन त्यो स्ल्याबको लोड र वालको लोड स्ल्याबको लोड चाहिँ अब यो ट्रापेजोइडल हुने भयो त्यो भएकोले यति एरियाको चाहिँ यो वालमा आउने भयो अब यो वाल लियो भने यति एरियाको जान्थ्यो हैन त्यो भएको यो वाल ल्याएकोले हामीले यसलाई चाहिँ हामीले हिसाब गर्छौं हैन त्यसरी नै यो वाल पनि 1 मिटर स्ट्रिपको चाहिँ वालको चाहिँ हामीले गर्दा 33.5 भयो हैन अब एरिया त हामीलाई थाहा चाहिँ छ हैन 1 मिटर 0.23 छ हैन अब यो टोटल लोडलाई ल्याएकोले टोटल वाल लेन्थ यहाँदेखि यहाँसम्मको चाहिँ क्रस सेक्सनल एरिया भयो 5760 इन्टु थिकनेस अनि 33.5 भनेको चाहिँ यसको र टोटल वालको लोड हो त्यो भएकोले 0.025 त्यो भएकोले एफबी 0.025 र 0.02 है दिस इज द लेस देन 0.1 हैन त्यो भएकोले दिस इज ओके हैन अब यो पनि 0.1 भन्दा बढी भएको भए अघि जस्तै हामीले चाहिँ सिल लेभलको ब्यान्ड अघि जसरी गरेका थियौं त्यहीलाई हामीले यसमा ल्याएर रिपिट गर्थ्यौं हैन त्यो भएकोले सिल लेभल चाहिएन हैन अब अर्को चाहिँ स्टिचेज अब यो ब्यान्डेज चाहिँ भो सिल लेभलमा चाहिएन हैन अब स्टिचेजलाई हामीले गर्दाखेरि पनि के हो त भन्दाखेरि यो चाहिँ वाल भो हैन अब यो वालमा यतातिरकोबाट लोड लाग्दा फेरि पनि यसले चाहिँ लोड डिस्ट्रिब्युसन चाहिँ यो ट्रापेजोइडलमै हुन्छ त्यो भएकोले यतातिर यति हुन्छ हैन यो चाहिँ यो यसमा र यो सपोर्टमा चाहिँ यति र यति हुन्छ यो सपोर्टमा चाहिँ यति लोड जान्छ हैन त्यो भएकोले अब स्टिचेज हैन स्टिच चाहिँ कति चाहिन्छ त भनेर हेर्नको लागि फेरि पनि यसको चाहिँ मास निकाल्नु पर्यो हैन मास चाहिँ हामीले निकाल्यौं डाइमेन्सन इन्टु ल्याटरल सेस्मिक कोएफिसिएन्ट हैन इन्टु डाइमेन्सन इन्टु ल्याटरल साइनस कोएफिसिएन्ट यो वेट 1.4 किलो न्यूटन आयो हैन अब यो कसरी आयो भन्ने कुरो चाहिँ फेरि पनि दिस इज द डाइमेन्सन दिस इज द थिकनेस एन्ड दिस इज द युनिट वेट अब दिस इज द सेस्मिक ल्याटरल कोएफिसिएन्ट यसको आधारमा 1.4 आयो यो 1.4 भनेको चाहिँ अघि हामीले जुन क्यू त्यो भयो हैन त्यसै लाग्यो लोड भयो अब एरिया स्टिल रिक्वायर्ड चाहिँ क्यू स्टिच यो क्यू स्टिच निकाल्यौं क्यू स्टिच बाइ अब यो 2.1/2 भनेको 2.1 भनेको यहाँदेखि यहाँसम्मको भयो हैन अनि यसलाई चाहिँ अब यो दुईवटा 2.1/2 भयो त्यसपछि फेरि त्यसलाई 1/2 गरे भयो है त अनि अब यो चाहिँ एरिया स्टिल भनेको अहिलेकै फर्मुला हो हैन अहिलेकै फर्मुला अब यो क्यू स्टिचको लोड
राखेको मात्रै भयो। यसमा चाहिँ दुईटा 1 2 भएकोले दुईटा गयो। अघि चाहिँ बिहान एउटा थियो, त्यसमा यो नम्बर थिएन, यहाँ चाहिँ 2 भयो, क्यु स्टिच बाई 2 हैन। किनभने क्यु स्टिच चाहिँ यो दुईटाले लिन्छ नि त, दुईटाले लिएकोले यो क्यु स्टिचलाई दुईटामा भाग गरे मात्रै भयो हैन। अब यसरी चाहिँ हामीले 5 मिलिमिटर स्क्वायर निकाल्यौँ। अब 5 मिलिमिटर स्क्वायर भने फेरि पनि दुईटा चाहियो हैन। त्यो भएकोले 8 मिलिमिटर डायमिटर हैन। अब यो चाहिँ 5 मिलिमिटरको आधारमा भयो हैन। अब त्यसपछि चाहिँ अब हामीले के गर्यौँ भन्दाखेरि यो आउट अफ प्लेनको स्टिच गर्यौँ, सिल ब्यान्ड र लिन्टेल ब्यान्डको हामीले डिजाइन सिद्धायौँ। भनेपछि अर्को चाहिँ हाम्रो चाहिँ इनप्लेन भनेको चाहिँ वालको क्रस सेक्सनमा को डिरेक्सन पर्पेन्डिकुलर टु वालको क्रस सेक्सनमा अर्थक्वेक लोड आयो भने हैन। अब यो पनि तिमीहरूले अस्ति यो गरिसकेका छ हैन। हामीले सबभन्दा पहिले अब लोड चाहिँ यताबाट आएको, क्यु चाहिँ यताबाट आएको गरेका छौँ नि। अघि हामीले यो वालहरूको ब्यान्डको हिसाब गऱ्यौँ, किन यो वाल नलियौँ, यो वाल लियौँ, ब्यान्ड त चारैतिर त्यही ब्यान्ड हामी कन्टिन्यू गर्छौँ। अब यो वाल चाहिँ क्रिटिकल भएकोले यसको लागि लिएर डिजाइन गऱ्यौँ हामीले, यो वालको लागि लिएर डिजाइन गऱ्यौँ, त्यही ब्यान्ड यो वालमा पनि जाने भयो। यो चाहिँ लामो, यो चाहिँ छोटो भएकोले अब इनप्लेनमा पनि के भयो त, यतापट्टिबाट लोड गयो। अब यताबाट लोड आयो भने यो वाल चाहिँ लामो भएकोले यसमा इनप्लेन इफेक्ट चाहिँ कम हुन्छ, छोटोमा चाहिँ बढी हुन्छ। त्यो भएकोले अब इनप्लेन इफेक्ट चाहिँ हामीले यो छोटो चाहिँ वाल लिएर गऱ्यो भने हैन, गऱ्यो भने यसलाई चेक गऱ्यो भने यो सेप छ भने यो पनि सेप बनेको, यसलाई हामीले चाहिँ अर्थको रेजिस्टेन्स बनाउने भने त्यसलाई पनि नोमिनल चाहिँ हामीले राख्ने हो हैन। त्यो भएकोले इनप्लेन एनालाइसिसमा हामीले टर्सन चाहिँ नेग्लेक्ट गर्छौँ। त्यसकारण अब ल्याटरल लोड चाहिँ अहिलेको जुन 100 लोड छ त्यसैलाई 2 ले काटेर 50 किलोन्युटन भयो हैन, भने दुईतिर भयो नि त हैन। अब त्यो 50 दुईटा वाल भयो नि त, दुईटा वाल 100 भनेको चाहिँ त्यो डिरेक्सनमा आएको लोड भयो, ल्याटरल लोड। त्यो चाहिँ दुईटा त्यो छोटो वालले लिने भयो। त्यो भएकोले 50 किलोन्युटन 50 किलोन्युटन लिने भयो। त्यसमा एउटा वालको डिजाइन गर्दा चाहिँ यो 50 किलोन्युटन भयो हैन। अब त्यो भएकोले अब यो पियरको चाहिँ फर्स्ट स्टोरीको नै हामीले 2.1 थिकनेस चाहिँ यो थाहा चाहिँ छ। अब P3 र P4 भनेको अघि पियर P1 P2 P3 P4 गऱ्यौँ हैन। त्यसको आधारमा यो भयो, डेप्थ चाहिँ त्यो पियरको डाइमेन्सनबाट ल्याए भयो, एरिया चाहिँ यो थिकनेस इन्टु यो डेप्थ गरे भयो, यो बी यो 0.23 ले गुनेर। मोमेन्ट अफ इनर्सिया भनेको BdQ/12 भयो हैन। त्यसरी स्ट्याटिक मोमेन्ट अफ इनर्सियाको यो फर्मुलामा यो युज गरे भयो, प्रोपोर्सन अफ ल्याटरल लोड क्यारी भएको D/S गरेर यो आयो हैन। यो तिमीहरूले अस्ति पनि गरिसक्या। अब त्यसको आधारमा चाहिँ हामीले P3 चाहिँ अब चाहिँ 54/2 भनेको दुईवटा वालले लिने भएकोले त्यो 2 गरे, यो 40/2, यो 54 र 40 अहिकै हो, स्टोरी लेभल लोड भयो। त्यसलाई दुईटा वालले लिएकोले चाहिँ हामीले यो 2 ले भाग गरे अब हैन। अब यसको आधारमा चाहिँ हामीले अब P3 = 37 भयो, MP3 = 38.8 भयो हैन। भनेको चाहिँ यो बेन्डिङ को भयो 38.8 हैन। त्यो P4 चाहिँ 13 भयो, यो 13 38.8 हैन। P3 र P4 को चाहिँ हामीले निकाल्यौँ। त्यसरी नै MP3 र MP4 चाहिँ हामीले निकाल्यौँ हैन। अब 13 र 37 चाहिँ त्यो लोड भयो यहाँ लाग्ने, त्यसले गर्दाखेरि स्ट्रेस चाहिँ मोमेन्ट चाहिँ 13.6 र 38.8 भयो यो दुईवटा पेयरमा हैन, P3 र P4 मा हैन। यो भनेको चाहिँ मोमेन्ट लिएको भने यो लोड थाहा छ भने यसमा मोमेन्ट लिँदाखेरि यो लोड इन्टु यो डिस्टेन्स हो, यो डिस्टेन्स पनि 2.1 को हाफ हो। अब त्यसरी चाहिँ यो मोमेन्ट निकाल्यौँ हैन। अब मोमेन्ट निकालेपछि अब जेट हामीलाई थाहा छ हैन। यो त्यसको चाहिँ पियरको लेन्थ थाहा छ 1560 र 960, BD²/6 भयो हैन। बी भनेको 230 भयो, डी भनेको यो भयो, किन भन्दाखेरि यो चाहिँ इनफ्लेन भएकोले हैन। अब त्यसको आधारमा चाहिँ अब बेन्डिङ स्ट्रेस चाहिँ हामीले निकाल्यौँ हैन। अब त्यसपछि ओभरटर्निङ मोमेन्ट चाहिँ हामीले निकाल्यौँ हैन। अब त्यसरी नै सेन्ट्रोइड मोमेन्ट अफ इनर्सिया हैन हामीले चाहिँ क्याल्कुलेट गर्छौँ। अब त्यसको आधारमा चाहिँ के अरे FI M/I = F/Y को जुन फर्मुलामा त्यही चिजहरूलाई राख्छौँ। Y थाहा छ हामीलाई, I थाहा छ, M थाहा छ। त्यसपछि हामीले यो ओभरटर्निङ स्ट्रेस
हैन, सिग्मा चाहिँ हामीले निकाल्छौँ। अब ABCD भनेको चाहिँ हाम्रो चाहिँ त्यो पियरको लोकेसन ABCD P3 र P4 को हैन, त्यो लोकेसन भयो हैन। अब त्यसरी नै अब भर्टिकल यो निकाल्यौँ, भर्टिकल स्ट्रेस चाहिँ हामीले चाहिँ निकाल्न सक्छौँ हैन, भर्टिकल स्ट्रेस निकाल्छौँ। अब भर्टिकल स्ट्रेस भनेको बेसिकली के हो त, टोटल लोड बाइ एरिया भयो, एरिया अफ फायर हैन। अब एरिया अफ फायर हामीलाई थाहा छ, भर्टिकल लोड थाहा छ हैन, त्यसको आधारमा चाहिँ हामीले लोड अफ फायर र लोड अफ फायर 109 भयो, भर्टिकल स्ट्रेस चाहिँ लोड बाइ एरिया भयो 0.1884 भयो हैन। अब यसको आधारमा बेन्डिङ स्ट्रेस चाहिँ यही चिजलाई हामीले यही चिजहरूलाई यही चिज यो चारवटालाई हामीले यहाँ यसरी चाहिँ डिफाइन गऱ्यौँ हैन। दिस इज द स्ट्रेस डायग्राम भयो हैन। अब त्यसको आधारमा चाहिँ हामीले चेक गर्छौँ। पोइन्ट ABCD भनेको अहिकै भयो, अब एफबी अहिकै निकाले, अब ओभरटर्निङ स्ट्रेस पनि अहिकै निकाले, अब भर्टिकल स्ट्रेस पनि अहिकै निकाले। अब नेट स्ट्रेस चाहिँ के भयो त, प्लस FB प्लस ए भयो, प्लस माइनस यो चिन्ता भयो। चिन्ता गर्दाखेरि दिस विल बी द नेट स्ट्रेस हैन। अब त्यसलाई हामीले चाहिँ कम्पेयर गरेर हामीले के गर्छौँ त भन्दाखेरि पोइन्ट अफ कन्ट्राफ्लेक्टर, अब कुनै एउटा चिजको लियौँ हामीले, त्यसको पोइन्ट अफ कन्ट्रा, किनभने यतातिर प्लस छ यतातिर माइनस छ हैन, नेट स्ट्रेस भएको यो कुनै प्लस कुनै माइनस छ हैन। यो र यो यसरी लिँदाखेरि चाहिँ हामीले यो 0.7 र 0.311 लिएर यो x डिस्टेन्स चाहिँ हामीले निकाल्छौँ। x डिस्टेन्स किन निकाल्नुपर्छ त भन्दाखेरि वी सुड नो दि मोमेन्ट हैन। अब त्यसको आधारमा टेन्साइल फोर्स निकाल्छौँ, त्यसपछि एरिया अफ स्टिल निकाल्छ यो टेन्साइल फोर्सको। त्यही अनुसार हामीले चाहिँ यो के गर्छ त डिजाइन गर्छौँ। प्रोभाइड 4 बार्स अफ 8 मिलिमिटर डायमिटर। यो भनेको चाहिँ हाम्रो के भयो त भन्दाखेरि दिस विल बी द भर्टिकल बार्स हैन, यी भर्टिकल बार्स। अब यो चाहिँ यहाँ हुँदैन, यो भर्टिकल बार्स भनेको चाहिँ हामीले यो पियरमा 1 2 3 4 बाहिर र भित्र गरेर फेरि पनि स्टिच गरेर हामीले चाहिँ गर्छौँ हैन। यो त स्टिच भयो, कर्नर स्टिच भयो हैन। अब दिस इज हाउ वी डिजाइन फर दि पियर हैन। अब त्यसरी नै अब शियर स्ट्रेस चाहिँ पियरमा चाहिँ चेक गर्छौँ हामीले। दिस इज द नर्मल फर्मुला अफ दि शियर स्ट्रेस क्यालकुलेसन, शियर फोर्स क्यालकुलेसन हैन। शियर फोर्स थाहा छ, शियर स्ट्रेस क्यालकुलेसन। त्यसपछि यो मिनिममलाई चाहिँ हामीले के गर्छौँ त चेक गर्छौँ। त्यसपछि अब यो चाहिँ चेक गर्छौँ र अब यदि चाहिँ विदिन द पर्मिजिबल भ्यालु छ भने हामीले गर्नु परेन, होइन भने चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त एरिया अफ वाल चाहिँ बढाउनु पर्ने हुन्छ। शियर स्ट्रेस एरिया अफ वाल बढाउनको लागि ओपनिङ चाहिँ घटाउनु पर्ने हुन्छ। दिस इज यर होमवर्क। ल यसमा के हो भने अब मैले यो रोल नम्बर यहाँ लेखा छ, त्यही बिल्डिङलाई खालि तिमीहरूले प्र्याक्टिस गर्ने हो। त्यो गर्नलाई अब रोल नम्बर चाहिँ यो सबैको छुट्टै हुन्छ। यो तीनवटा कोलमको हामीले हेऱ्यौँ भने यो रोल नम्बर भयो तीनटा हैन। त्यसपछि चाहिँ टाइप अफ बिल्डिङ, सोइल टाइप, लोकेसन। त्यसकारणले यो तीनजनाको रेजिडेन्सियल बिल्डिङ भए पनि फेरि यिनीहरूकै के हुन्छ त यो क्ले र सोइल टाइप र दोलखाले गर्दा यो तीनटा फरक हुन्छ। यसरी चाहिँ यो गरिरहेको छ। जस्तो 1 देखि 3 को चाहिँ रेजिडेन्सियल भयो, तिनीहरूले रेजिडेन्सियल डिजाइन गर्छ हैन। तर सोइलमा चाहिँ फेरि 1 ले क्ले गर्छ हैन, 2 ले ग्राभल गर्छ, 3 ले रक गर्छ। यो भएकोले सोइलको हिसाबले फरक भयो नि त हैन। हो त्यसरी नै फेरि लोकेसनको हिसाबले पनि 2 ले काठमाडौँ गर्छ, 1 ले दोलखा गर्छ हैन, 2 ले चाहिँ काठमाडौँ गर्छ। त्यो भएकोले सबैको तिमीहरूको डिफरेन्स हुन्छ। त्यो भएकोले दिस इज यर असाइनमेन्ट।